गर्दा सबै मान्छे पुगिने भिडियो हो. त्यसकारणले आज हामी यहाँ कुनै पनि सङ्घ संस्था अथवा नेपाल सरकारले अहिलेसम्म यहाँ कुनै उद्धार नगरेको कारणले अब हामी यहीँको जनताहरू मिलेर यो भिडियो बनाउन बाध्य भएको छौँ. मेरो नाम चाहिँ आशा गुरुङ हो. हामी चाहिँ हेलम्बुर एक टिम्बुपासी हो. मेरो घर चाहिँ त्यो माथि तपाईँहरूले देखिरहनु भएको छ बाँच्नुभन्दा मृत्यु पाएको भए धेरै नै राम्रो केस हुन्थ्यो जस्तो लागिरहेको छ. तिन दिन भइसक्यो हामी भौतारेर, एउटा चार दिन भइसक्यो भौतारेर, कहिले डाँडा पुगेछौँ, कहिले ओह्रालो पुगेछ, सानो सानो बच्चाहरू छ, भाग्दाखेरि घाइते भएको, यहीँको सशस्त्र आर्मी पुलिस सबैले हामीलाई बचाएको छ, तर बचाए तापनि अब यो बाँचेर कुनै पनि छैन. त्यो छैन, हामीलाई कुनै पनि राहतहरू, कुनै सुख सुविधाहरू आएन. त्यो माथि अब यहाँतिर बस्छौँ भन्छ मान्छेहरू पनि सेफ ठाउँ खोजेर बस्छौँ. यो टिम्बु बस्तीहरू तपाईँहरूले एकचोटि जसरी हुन्छ अवलोकन गर्दैन. हामी चारैपट्टिबाट खोलाबाट बाँधिएर बसेको छौँ. एकदमै जोखिमपूर्ण भइसक्यो. हामीलाई कुनै पनि सङ्घ संस्था अथवा नेपाल सरकारबाट राहत आएन. हाम्रो चाहिँ हेर मेरो त्यो माथि मुहानकै मुखबाट घरहरू पुरै विस्थापित भयो, अघि नै भनिसक्यो. अनि हामी चाहिँ यहाँ टिम्बु बजार हो. अहिले त हजुरहरू टिम्बु बजारको पुरै भिडियो देखाउँछ. खोला त देखिसक्नु भयो तपाईँहरूले. पुरै यहाँ हेर्नुहोस्, पुरै रोड खनेर यहाँ कस्तो बिजो भइसक्यो. त्यो पाराहरू पुरै खनेर अब यो कुन बेला ढल्छ थाहा छैन. यो ठाडो खोला पनि पुग्दै आउने. अब यो बर्खा पोखरी सुरु हुँदैछ. तिन चार महिना बर्खा लाग्दाखेरि के हुन्छ? माथितिर सबै भाँसिएको छ भन्छ. रात दिन बस्न सकेको छैनौँ. भोकले तड्पेर बच्चाहरू कस्तो भइसक्यो. अब कुनै पनि छैन यहाँ, न बाटो छ, न पुल छ, कुनै सुख सुविधाहरू आउने सञ्चारको माध्यमहरू छैन. तिन चारजना गर्भवती महिला छ. आजदेखि यो महिनादेखि झन् उहाँहरूको डेट लागिसक्यो भन्छ. उनीहरू एकदम बिचल्ली आफिएर बसिरहेको छ. यो भिडियो चाँडैभन्दा चाँडै नेपाल सरकार सङ्घ संस्था माझ पुर्याइदिनु विनम्र अनुरोध गर्दछौँ. अनि एकचोटि हाम्रो टिम जसरी हुन्छ हजुरहरूले एकचोटि हेरिदिनै पर्यो. हुन्छ, यहाँहरू सबैलाई नमस्कार. म पासाङ गेलबु लामा, हेलम्बु टिम्बु. अनि यहाँ चाहिँ अहिले यस ठाउँमा आउनको लागि कुनै पनि बाटोहरू छैन. यहाँबाट तल जुन हामी हिँड्ने त्यो पुलहरू सबै त्यो केही छैन, केही रहेको छैन. अनि यो ठाउँ मात्रै अब राहत आउने भनेको हेलीबाट मात्रै आउन सकिन्छ. अनि अहिलेसम्म यो ठाउँमा कुनै पनि त्यस्तो राहतहरू आएको छैन. हामी जति पनि न्युजमा देख्छौँ, सबै मेलाम्चीमा मात्रै त्यो राहत चाहिँ बाँडिरहेको देख्छौँ. सबैजना चाहिँ त्यहाँ मेलाम्चीसम्म आउनको लागि एकदमै सहज छ. अनि गाडीबाट आएर चाहिँ त्यहाँ चाहिँ धेरै नै राहतहरू बाँडिसक्यो भन्ने कुराहरू हामीले सुनिरहेको छौँ. तर यहाँ टिम्बुवासीले चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो राहतहरू पाउन सकेको छैन. अनि यहाँ 11 घर धुरी चाहिँ पुरै विस्थापित भएको छ. उहाँहरूको चाहिँ कुनै घरहरू छैन. अनि अझै पनि यहाँ जति पनि यो टिम्बु बजार एरिया छ, यो एकदम जोखिमपूर्ण छ. अनि यहाँबाट चाहिँ सबैजना चाहिँ अब राति भाग्नुपर्ने अवस्थाहरू रहेको छ. त्यो भएको कारणले चाहिँ सङ्घ संस्थाहरू हुनसक्छ, अनि नेपाल सरकारले चाहिँ यो ठाउँमा चाहिँ विशेष गरेर के अरे ध्यान आकर्षण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु. हस्त, धन्यवाद. नमस्ते, म चाहिँ माया लामा, म यहीँ टिम्बुवासी हो. अनि हाम्रो साथीहरू सबै अब राति चाहिँ माथि उँभो लाग्नुहुन्छ, माथि जानुहुन्छ, अरू अर्को घरमा कति बस्नु. हामी त साथै अब यही ठाउँमा त एकदम जोखिम अवस्था छ अहिले. अहिलेको हालमा त अब यो 2-3 महिना एकदम गाह्रो छ. यो खोला मात्र नभएर, बेलाम्ची खानेपानीको खोला मात्र नभएर, यता टिम्बु खोला पनि आएर चाहिँ हामी यति 50 दुरीलाई चाहिँ एकदम जोखिम अवस्थामा छ. त्यसको लागि चाहिँ सहयोग गरिदिनु पर्यो, जहाँबाट हुन्छ, जसरी हुन्छ. अब हामी त के गर्नु, कहीँ जाने ठाउँ छैन. अहिले त्यो यतिकै त्यही घरमै सुतिरहेछ. तल साथीहरू सबै माथि माथि बाँच्नुहुन्छ. हामीलाई हेरेर बस्ने के गर्ने भने, राति आएर लान्छ कि जस्तो पनि लाग्छ. त्यसको लागि एकताल हेरिदिनु पर्यो. नमस्ते. त्यो चान्स भने यहाँ अब तपाईँहरू सोध्नु, सबैले अब नेपाल सरकार अथवा बाहिर अरू सोध्नुहुन्छ होला, देशभरि यस्तो तिब्बत आपद परेको छ. त्यो त हामी पनि बुझ्छौँ. तर यहाँ 2 मात्रै थियो किराना पसल. अब त्यो किराना पसलमा नि कुनै एक थोप एक
दाना पनि राशन पनि छैन न ल्याउन सक्ने कुनै अवस्था छैन हामी चार दिन भयो बौतारेर गाउँले छिरछा छिमेकीको घरमा अलिअलि अलिअलि लिएर छाटकारी राखौँ सधैँ अब उहाँहरूले पनि दिन सक्ने अवस्था छैन उहाँहरूको पनि पाली नानी केही छैन त्यो अलिअलि व्यापार गरेको भरमा उहाँहरूको पनि रोजीरोटी चल्छ उहाँहरूको पनि सबै संसारको माध्यमहरू बन्द भइसक्यो यत्रो मेरोमा चाहिँ खाने पानीको मुहान यत्रो संसारभरि यसको विश्वव्यापी विज्ञापन छ भने यही ठाउँमा चाहिँ किन सरकारले हेर्दैन त्यो प्रश्न गर्न चाहन्छौँ कि हामी मरिसकेपछि मात्र उहाँहरूले उद्धार गर्ने हो कि त्योभन्दा अगाडि नै हामीले व्यवस्थित गर्ने हो त्यो पनि प्रश्न गर्न चाहन्छु म यत्रो त्यो भइसक्यो सबै तल तलको मात्रै विज्ञापन गर्छ सबै जब हामी पनि गरिब हौँ हामीले पनि खुन पसिना एक एक गरेर मान्छेको जस्तो करोडौँ अर्बको सम्पत्ति नभइने हाम्रो छाप्रै भए पनि जस्तो भए पनि हामीले छाटकारिरहेको ठाउँ थियो अब त्यो कुनै पनि छैन सोच्नेले त सोध्छ होला त्यहाँ धेरै क्षति भएन धेरै दुरी भएन तर एकजना भयो भने हामी नेपाली जनता हो हामीले जसरी उद्धार गर्नुपर्छ यो भिडियो चाहिँ जसरी हुनु सरकार समक्ष जानु पर्यो हामीले चाँडैभन्दा चाँडै उद्धार गरिदिनु पर्यो हस्पिटल